ओके, हामी सर्कलमा कुन पोइन्ट बाहिर छ, कुन पोइन्ट भित्र छ, कुन पोइन्ट रेडियस सर्कमफरेन्समा पर्छ, हो त्यो ट्यान्जेन्टको इक्वेसन, नर्मलको इक्वेसनहरूको बारे हेर्न गइरहेका छौँ। सपोज यो फिगर हेर्नुहोस्, यहाँ एउटा पोइन्ट पी एक्स वान कमा वाई वान छ, सर्कलको सेन्टर भनेको माइनस सी कमा माइनस एफ छ। अब यसलाई हामी हेर्छौँ, अब कुन पोइन्टभित्र पर्छ, कुन पोइन्ट बाहिर पर्छ भन्ने कुरा चाहिँ यहाँबाट थाहा पाइन्छ। सो यसलाई अब राम्ररी नै गरौँ। लेट पी एक्स वान कमा वाई वान बी एनी पोइन्ट एन्ड एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इजिकल्स टू जिरो पी अ सर्कल विथ सेन्टर, यसको सेन्टर भनेको त माइनस जी माइनस एफ आउँछ, एन्ड रेडियस भनेको जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी आउँछ। कसरी हुन्छ त भन्दाखेरि यो इक्वेसनले मैले सल्भ गरेँ नि, एक्स स्क्वायर प्लस टू इन्टु एक्स जी प्लस जी स्क्वायर हुन्छ, यतापट्टि वाई स्क्वायर प्लस टू इन्टु वाई इन्टु एफ प्लस एफ स्क्वायर इजिकल्स टू, अब यतापट्टि जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी आउँछ। यो भनेको एक्स प्लस जीको होल स्क्वायर प्लस वाई प्लस जीको होल स्क्वायर इजिकल्स टू, मैले यसलाई रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सीको होल स्क्वायर लेखेँ भने मैले यो क्वेसनलाई एक्स माइनस एचको होल स्क्वायर प्लस वाई माइनस केको होल स्क्वायर इजिकल्स टू आर स्क्वायरसँग कम्पेयर गरेँ भने मेरो सेन्टर भनेको के आउँछ त माइनस सी माइनस एफ, र रेडियस भनेको रुट अन्डर जी स्क्वायर एफ स्क्वायर माइनस एस। अब के गर्छु त, डिनोटिङ वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सीलाई हामी एफ एक्स कमा वाईले डिनोट गर्छौँ। यो इक्वेसनलाई हामीले यसले डिनोट गऱ्यौँ भने एफ एक्स वान वाई वान भनेको के हुन्छ त एक्स वान स्क्वायर प्लस वाई वान स्क्वायर प्लस टू जी एक्स वान टू एफ वाई वान प्लस सी। अब यसलाई म के लेख्न सक्छु त एक्स वान स्क्वायर प्लस टू इन्टु जी इन्टु एक्स वान प्लस जी स्क्वायर होइन प्लस वाई वान स्क्वायर प्लस टू इन्टु एफ इन्टु वाई वान प्लस एफ स्क्वायर प्लस यो के बाँकी रह्यो त प्लस एफ स्क्वायर गऱ्यो भने हो मैले यहाँ माइनस जी स्क्वायर प्लस एफ स्क्वायर प्लस सी गर्नुपर्छ, माइनस हुन्छ। यो हुने भयो, यो भनेको एक्स वान प्लस जीको होल स्क्वायर प्लस वाई वान प्लस एफको होल स्क्वायर माइनस जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी हुन्छ। अब सपोज यसलाई मैले सीले डिनोट गराएको छु, यो पोइन्टलाई यसलाई पीले डिनोट गराएको छु भने यो भनेको त अब डिस्टेन्स फर्मुला लाग्यो भने सिपी स्क्वायर माइनस यो भनेको रेडियसको स्क्वायर लेख्न सकिन्छ होइन। अब यहाँबाट के बुझिन्छ त, यदि पी लाइज अन सर्कल, सर्कलमा लाइ गर्छ भने सिपी स्क्वायर इजिकल्स टू आर स्क्वायर हुन्छ, जसको कारण सो एफ एक्स वान वाई वान जिरो हुन्छ। अर्को पी लाइज इनसाइड सर्कल भयो भने, सर्कलभित्र लाइ गर्छ भने सिपी स्क्वायर इज लेस देन आर स्क्वायर होइन, यही हुन्छ। सो यसको मतलब सो एफ एक्स वान वाई वान भनेको चाहिँ लेस देन जिरो हुन्छ, र पी लाइज आउटसाइड
सर्कल भयो भने सीपी स्क्वायर इज ग्रेटर देन आर स्क्वायर हुन्छ, यसमा चाहिँ एफ एक्स वान वाई वान चाहिँ ग्रेटर देन जिरो हुन्छ। ठिक छ, यो भयो पोइन्ट एन्ड सर्कलमा यो खालको रिलेसन लाग्छ। सपोज अब अ लाइन एन्ड अ सर्कलको हेरौँ। सपोज मसँग एउटा लाइनको इक्वेसन छ वाई इज इक्वल्स टु एमएक्स प्लस सी, र मसँग सर्कलको इक्वेसन एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु ए स्क्वायर छ। यदि यो लाइन चाहिँ सर्कलमा कतै इन्टरसेक्ट हुन्छ भने मैले यो इक्वेसन यहाँ हाल्न पाउँछु। सो एक्स स्क्वायर एउटा कुनै इन्टरसेक्टिङ इदर दुइटा इन्टरसेक्ट हुन्छ भने एउटा के कमन भ्याल्यु आउँछ। सो यो भनेको वाई स्क्वायर भनेको एमएक्स प्लस सीको होल स्क्वायर इज इक्वल्स टु ए स्क्वायर हुन्छ। अब यसलाई खोल्यौँ भने एम स्क्वायर एक्स स्क्वायर प्लस टू एम सी एक्स प्लस सी स्क्वायर माइनस ए स्क्वायर इज इक्वल्स टु जिरो हुन्छ। यो भनेको वान प्लस एम स्क्वायर एक्स स्क्वायर टू एम सी एक्स प्लस सी स्क्वायर माइनस ए स्क्वायर इज इक्वल्स टु जिरो भन्ने हाम्रो इक्वेसन आयो। अब एउटा क्वाड्रेटिक इक्वेसन हो, क्वाड्रेटिक इक्वेसनको म्याक्सिमम् भ्यालु दुइटा हुन्छ होइन, र अब त्यो अनुसार चाहिँ पोइन्ट्सहरू के हुन्छ भन्ने थाहा हुन्छ। पहिलो कन्डिसन भनेको यदि यो इक्वेसन सल्भ गर्दा टू डिस्टिङ्क्ट रुट्स आयो भने के हुन्छ त लाइन क्रसेस सर्कल एट टू पोइन्ट्स होइन, अर्को भनेको टू इक्वल रुट्स, टू इक्वल रुट्स आयो भने लाइन चाहिँ लाइन इज ट्यान्जेन्ट, दुइटै एउटै पोइन्टमा आउने रहेछ जोडिने रहेछ भने चाहिँ यसले ट्यान्जेन्ट दिन्छ। र अर्को भनेको इमेजिनरी रुट्स आयो भने त अब यो हामी यहाँ रियलको रमन नम्बरको केसमा गरिरहेछौँ, यति बेला इमेजिनरी पोइन्ट्स आउँछ जसले चाहिँ इमेजिनरी पोइन्ट्समा चाहिँ काट्छ सर्कललाई होइन। अब यो इक्वेसनको डिस्क्रिमिनेन्ट भनेको के हो त, यदि हाम्रो इक्वेसन एक्स स्क्वायर प्लस बिएक्स प्लस सी थियो भने यसको डिस्क्रिमिनेन्ट बिएक्स बी स्क्वायर माइनस फोर एसी हुन्थ्यो। अब यही कुरा हामी यहाँ युज गर्छौँ, कम्पेयर गऱ्यौँ भने बी भनेको हाम्रो के छ टू एमसीको होल स्क्वायर माइनस फोर वान प्लस एम स्क्वायर सी स्क्वायर माइनस ए स्क्वायर हुन्छ। यो भनेको फोर एम स्क्वायर सी स्क्वायर माइनस फोर यहाँ सी स्क्वायर माइनस ए स्क्वायर प्लस एम स्क्वायर सी स्क्वायर माइनस एम स्क्वायर ए स्क्वायर आउँछ होइन। अब यहाँनिर मैले फोर कमन लिएँ भने एम स्क्वायर सी स्क्वायर माइनस सी स्क्वायर प्लस ए स्क्वायर माइनस एम स्क्वायर सी स्क्वायर प्लस एम स्क्वायर ए स्क्वायर हुन्छ। अब यहाँनिर यो दुइटा काट्यो भने चाहिँ हाम्रो रिलेसन भनेको फोर, अब ए स्क्वायर कमन आयो भने वान प्लस एम स्क्वायर माइनस सी स्क्वायर हाम्रो डिटर्मिनेन्ट भयो। त्यसैले लाइनको नै कन्डिसन के हुन्छ भने यदि लाइनको कन्डिसन के आउनसक्छ त दुइटा पोइन्टमा इन्टरसेक्ट गर्नसक्छ, दुइटै पोइन्ट इक्वल भएर ट्यान्जेन्ट हुनसक्छ, र नट कट एट द सर्कल भनेपछि नट कट एट द सर्कल कतिखेर हुनसक्छ त इमेजिनरी पोइन्ट्स आयो भने इमेजिनरी पोइन्ट्स कति आउँछ यो चाहिँ सी स्क्वायर भन्दा सानो भन्नाले वान प्लस एम स्क्वायर चाहिँ लेस देन सी स्क्वायर आयो भने के हुन्छ त इमेजिनेरी पोइन्ट्समा काट्छ। ए स्क्वायर वान प्लस एम स्क्वायर माइनस सी स्क्वायर इज इक्वल्स टु जिरो आयो भने ट्यान्जेन्ट हुन्छ, र ए स्क्वायर वान प्लस एम स्क्वायर ग्रेटर देन जिरो भयो भने टु डिस्टिङ्क्ट पोइन्ट्समा यसले काट्ने गर्छ होइन। ठिक छ, यो एउटा रिलेसन। अर्को छ ट्यान्जेन्ट्स एन्ड नर्मल्स टु एनी कर्भ, यो सिम्पली बुझौँ।
सपोज मसँग एउटा मैले कर्व बनाएँ, सपोज मैले यसरी एउटा कर्व बनाएँ होइन, र मैले यहाँनिर यसरी एउटा सेकेन्ड खिचेँ। सेकेन्ड भनेको कुनै दुईवटा पोइन्टमा काट्ने, यसलाई मैले पोइन्ट पी माने, यसलाई पोइन्ट क्यू माने। यहाँनिर ट्यान्जेन्ट्स एन्ड नर्मल्सको बारे हेर्दैछु, ट्यान्जेन्ट्स एन्ड नर्मल्स अफ अ कर्भ। अब के हुन्छ त भन्दाखेरि, यदि क्यू टेन्ड्स टु पी भयो भने, नजिकै नजिकै आउँदै गयो भने के हुन्छ त, सुरुमा यहाँनिर आउँछ, त्यसपछि यहाँनिर आउँछ, अन्तिममा यसरी यही पोइन्टबाट चाहिँ यसरी एउटा लाइन जान्छ। अझै राम्ररी हेर्नु यसलाई, यहाँ मेटाइदियो भने यहाँबाट यसरी एउटा लाइन जान्छ। यो भनेको चाहिँ ट्यान्जेन्ट हुन्छ। यदि मैले र यो पोइन्ट पीलाई चाहिँ इक्वेसन अफ ट्यान्जेन्ट टु द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु ए स्क्वायर एट अ पोइन्ट एक्स वान कमा वाई वान अन द सर्कल। सपोज हामीसँग यसरी एउटा सर्कल छ, यो सेन्टर भयो, र सपोज यो पोइन्ट क्यु एक्स टू कमा वाई टू भयो, यो भनेको पी एक्स वान कमा वाई वान, यसरी हाम्रो दुईवटा पोइन्ट आयो होइन। देन लेट पी एक्स वान कमा वाई वान एन्ड क्यु एक्स टू कमा वाई टू बी पोइन्ट अन द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु ए स्क्वायर। अब यो दुइटा भ्यालुहरू हालौँ भने हाम्रो इक्वेसन के आउँछ त, वाई स्क्वायर एक्स स्क्वायर वाई वान स्क्वायर इज इक्वल्स टु ए, हाम्रो ए भनौँ, र अर्को छ एक्स टू स्क्वायर प्लस वाई टू स्क्वायर इज इक्वल्स टु ए स्क्वायर, यसलाई हामी बी मानौँ। अब दुइटालाई सब्ट्र्याक्ट गऱ्यौँ भने के आउँछ त, एक्स टू स्क्वायर माइनस एक्स वान स्क्वायर प्लस वाई टू स्क्वायर माइनस वाई वान स्क्वायर इज इक्वल्स टु जिरो, यो भनेको वाई टू स्क्वायर माइनस वाई वान स्क्वायर इज इक्वल्स टु एक्स वान स्क्वायर माइनस एक्स टू होल स्क्वायर। पहिला म के लेख्न सक्छु त, वाई टू माइनस वाई वान, वाई टू प्लस वाई वान भनेको एक्स वान माइनस एक्स टू, एक्स वान प्लस एक्स टू, और यो भनेको वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान लेख्यो भने यतापट्टि माइनस एक्स वान प्लस एक्स टू बाई वाई वान प्लस वाई टू आउँछ। अब हाम्रो जुन पिक्यु लाइन छ, पिक्यु लाइनको इक्वेसन अल्सो इक्वेसन अफ लाइन पिक्यु इज, पिक्यु लाइनको इक्वेसन भनेको के हुन्छ त भन्दा, वाई माइनस वाई वान इज इक्वल्स टु वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान, एक्स माइनस एक्स वान हुन्छ। अब यो भ्यालु यहाँ सब्स्टिट्युट गरिदिउँ भने माइनस एक्स वान प्लस एक्स टू बाई वाई वान प्लस वाई टू आउँछ, यहाँ वाई माइनस वाई वान छ, यहाँ एक्स माइनस एक्स वान छ। यदि अब बाई डेफिनिसन दि सेकेन्ड बिकम्स ट्यान्जेन्ट, कतिखेर हुन्छ त ट्यान्जेन्ट भन्दाखेरि, अब सपोज यो पोइन्ट क्यू चाहिँ बिस्तारै यतातिर सर्दै आयो भने होइन, यो पोइन्ट यसरी सर्दै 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 ठ्याक्कै पीमै मिट भयो भने चाहिँ यसले जुन लाइन दिन्छ त्यो चाहिँ ट्यान्जेन्ट हुन्छ। सो म के लेख्न सक्छु, ट्यान्जेन्ट
when कति खेर त भन्दा when कति खेर q tends to p that is x2 tends to x1 and y2 tends to y1 यो भयो भने चाहिँ टेन्जेन्ट हुन्छ सो हाम्रो इक्वेसन के हुने रहेछ त y माइनस y1 इज इक्वल्स टु माइनस टू एक्स वान बाई टू वाई वान एक्स माइनस एक्स वान यसले के दियो त अर यो भनेको यसलाई मैले के लेख्न सक्छु भन्दाखेरि वाई वाई वान माइनस वाई वान स्क्वायर भनेको माइनस एक्स एक्स वान प्लस एक्स वानको स्क्वायर अर वाई वाई वान प्लस एक्स एक्स वान इज इक्वल्स टु एक्स वान स्क्वायर प्लस वाई वान स्क्वायर अब एक्स वान स्क्वायर प्लस वाई वान स्क्वायरले के दिन्छ मलाई ए स्क्वायर सो एक्स एक्स वान प्लस वाई वाई वान इज इक्वल्स टु ए स्क्वायर चाहिँ मेरो ट्यान्जेन्टको इक्वेसन हुन्छ यो चाहिँ जब सेन्टर ओरिजिनमा हुन्छ त्यो बेलामा हो तर सपोज ट्यान्जेन्ट चाहिँ ओरिजिनमा सरी सर्कलको सेन्टर चाहिँ ओरिजिनमा छैन कुनै पोइन्ट माइनस जीकोमा माइनस एफमा छ भने त्यति बेला मेरो सर्कलको जेनरल इक्वेसन के छ त एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस यो एउटा यो चाहिँ याद गर्नुपर्ने कुरा एकदम यो युज गरेर आउँछौँ हामी जेनरल इक्वेसन भनेको टु जी एक्स प्लस टु एफवाई प्लस सिज इक्वल्स टु जिरो अघि जस्तै हामीले पोइन्टहरू पिएक्स वान वाई वान यहाँ हाल्यौँ भने के हुन्छ त एक्स वान स्क्वायर प्लस वाई वान स्क्वायर प्लस टु जी एक्स वान प्लस टु एफ वाई वान प्लस सिज इक्वल्स टु जिरो र क्यु एक्स टूकोमा वाई टू पनि यहाँ हालिन्छ भने एक्स टू स्क्वायर प्लस वाई टू स्क्वायर यसलाई मैले वान माने प्लस टु जी एक्स टू प्लस टु एफ वाई टू प्लस सिज इक्वल्स टू जिरो यो इक्वेसन टू हुन जान्छ अब सब्ट्र्याक्ट गऱ्यौँ भने के दिन्छ त्यसले हामीलाई एक्स टू स्क्वायर माइनस एक्स वान स्क्वायर प्लस वाई टू स्क्वायर माइनस वाई वान स्क्वायर प्लस टु जी एक्स टू माइनस एक्स वान इज इक्वल्स टू जिरो आउने भयो अब यहाँनिर मैले एक्स टू माइनस एक्स वान लिएँ एक्स टू प्लस एक्स वान भयो यहाँ अर्को यहाँ भनेको वाई टू माइनस वाई वान वाई टू प्लस वाई वान प्लस टु जी एक्स टू माइनस एक्स वान प्लस टु एफ वाई टू माइनस वाई वान इज इक्वल्स टु जिरो अब मैले यहाँनिर यसमा र यसमा युज गर्छु एक्स टू माइनस एक्स वान भनेको एक्स वान प्लस एक्स टू प्लस टु जी भयो र अर्कोतिर वाई टू माइनस वाई वान भनेको वाई वान प्लस वाई टू प्लस टु एफ इजिकल टु जिरो भयो भने चाहिँ के आयो त भ्यालु अब यहाँनिरको वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान भनेको माइनस एक्स वान प्लस एक्स टू प्लस टु जी बाई वाई वान प्लस वाई टू प्लस टु एफ हुन गयो अब हाम्रो इक्वेसन के हुन्छ त वाई माइनस वाई वान त दुईवटा पोइन्टहरूको इक्वेसन भनेको वाई टू माइनस वाई वान बाई एक्स टू माइनस एक्स वान बाई एक्स माइनस एक्स वान सब्स्टिच्युट गरिदिउँ भने माइनस एक्स वान प्लस एक्स टू प्लस टु जी बाई वाई वान प्लस वाई टू प्लस टु एफ एक्स माइनस एक्स वान अब हाम्रो डिफिनेसन अनुसार यदि सेकेन्डलाई ट्यान्जेन्ट हुनु छ भने यहाँनिर क्यू टेन्स टु पी हुनुपर्छ द्याट इज एक्स टू टेन्स टु एक्स वान र वाई टू टेन्स टु वाई वान हुनुपर्छ सो वाई माइनस वाई वान भनेको यहाँनिर एक्स वान प्लस एक्स वान टु एक्स वान टु टू कमन आउँछ सो यहाँ भनेको एक्स वान प्लस जी बाई वाई वान प्लस एफ एक्स माइनस एक्स वान हुन्छ अब क्रस मल्टिप्लाई गरौँ यो भनेको वाई वाई वान
प्लस एफ वाई माइनस वाई वन स्क्वायर माइनस वाई वन एफ हुन्छ त्यतापट्टि माइनस एक्स वन स्क्वायर माइनस जीएक्स प्लस जीएक्स वन हुन्छ। अब यहाँनिर के भयो त भन्दाखेरि एक्स एक्स वन प्लस वाई वाई वन प्लस जी एक्स प्लस एक्स वन प्लस एफ वाई प्लस वाई वन प्लस सी भनेको एक्स वन स्क्वायर वाई वन स्क्वायर टू जी एक्स वन टू एफ वाई वन प्लस सी हुने रहेछ यहाँनिर। यसले के थियो अब यहाँ यो कसरी आयो त, यसलाई यता लग्यो जिएक्सलाई यता लग्यो वाई वान स्क्वायर वाई वान एफ मतलब उता लग्यो होइन, र के गरिरहेको छ त के एड गरिरहेको छ एडिङ यो बिचको पोइन्टमा एडिङ एक्स वान जी प्लस वाई वान एफ प्लस सी एड गरिरहेको छ दुई साइडमै भने यहाँनिर एक्स वान जी पनि छ वाई वान एफ पनि छ र सी एड भएको छ। यहाँनिर त के आयो त भन्दाखेरि टू जी एक्स वान यो आयो। अब यो भनेको त जिरो हुन्छ, सो हाम्रो सर्कलको जेनरल्ली ट्यान्जेन्टको इक्वेसन भनेको के हुन्छ त एक्स एक्स वान वाई वाई वान प्लस जी एक्स प्लस एक्स वान एफ वाई प्लस वाई वान प्लस सी इज इक्वल टु जिरो हाम्रो चाहिँ जेनरल इक्वेसन हुन गयो होइन। अब अर्को छ कन्डिसन अफ ट्यान्जेन्सी, कन्डिसन अफ ट्यान्जेन्सी अफ अ स्ट्रेट लाइन टु सर्कल। सपोज हामीसँग इक्वेसन वाई इज इक्वल्स टु एमएक्स प्लस सी छ, सर्कलको इक्वेसन भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल्स टु ए स्क्वायर हो। अब सपोज यो लाइनले यो सर्कलको कतै छुन्छ भने हामी के लेख्न सक्छौँ एमएक्स प्लस सीको होल स्क्वायर इज इक्वल्स टु ए स्क्वायर लेख्न सक्छौँ। हाम्रो फर्स्टको इक्वेसन जस्तै आउँछ यो वाई एम स्क्वायर एक्स स्क्वायर प्लस 2mcx प्लस सी स्क्वायर माइनस ए स्क्वायर इज इक्वल्स टु जिरो छ। अब स्ट्रेट लाइनले सर्कलमा कतिखेर छुन्छ भन्दाखेरि जब सपोज यहाँबाट त दुईवटा भ्यालु आउँछ, यो दुईवटा भ्यालु चाहिँ एउटा सिङ्गल भ्यालु भयो अथवा हाम्रो डिटर्मिनेन्ट हाम्रो क्वाड्रेटिक इक्वेसनको डिटर्मिनेन्ट जुन छ त्यो चाहिँ जिरो आइदियो भने यसले ट्यान्जेन्ट दिन्छ। सो डिटर्मिनेन्ट जिरो आउनु भनेको फोर प्रोसेस वाइज नै गरौँ यो अलिकति बुझौँ। टू एमसी स्क्वायर यो भनेको बी स्क्वायर, बी स्क्वायर माइनस फोर एसी जिरो आउनु पऱ्यो। बी स्क्वायर भनेको यो छ फोर, ए भनेको वान प्लस एम स्क्वायर छ, सी स्क्वायर माइनस ए स्क्वायर इज इक्वल टु चाहिँ जिरो हुनु पऱ्यो भनेपछि फोर एम स्क्वायर सी स्क्वायर माइनस फोर यो भनेको सी स्क्वायर माइनस ए स्क्वायर प्लस एम स्क्वायर सी स्क्वायर माइनस एम स्क्वायर ए स्क्वायर इज इक्वल्स टु जिरो, यो भनेको फोर एम स्क्वायर सी स्क्वायर माइनस फोर सी स्क्वायर प्लस फोर ए स्क्वायर माइनस फोर एम स्क्वायर सी स्क्वायर प्लस फोर एम स्क्वायर ए स्क्वायर इज इक्वल्स टु जिरो भनेपछि यो दुइटा काट्यो। सो यहाँबाट के देखिन्छ त भन्दाखेरि फोर फोर पनि सबैबाट कमन आयो, सो सी स्क्वायर भनेको ए स्क्वायर माइनस ए स्क्वायर प्लस एम स्क्वायर ए स्क्वायर यो भनेको सी भनेको अब प्लस माइनस रुट अन्डर ए स्क्वायर प्लस एम स्क्वायर ए स्क्वायर अथवा प्लस माइनस ए वान प्लस एम स्क्वायर। सो सीको भ्यालु प्लस माइनस ए वान प्लस एम स्क्वायर भनेको ट्यान्जेन्ट हुने रहेछ। हाम्रो इक्वेसन वाई इज इक्वल्स टु एमएक्स प्लस सीमा यो भ्यालु हाल्यौँ भने चाहिँ यो ट्यान्जेन्ट हुने रहेछ ए
वन प्लस एम स्क्वायर एल एम भने यो यसले ट्यान्जेन्टको इक्वेसन हामीलाई प्रोभाइड गर्ने रहेछ। अब हामीले नर्मलको भ्यालु भेट्नु छ। नर्मल भनेको के हो भन्दाखेरि, सपोज यो पोइन्ट यो सेन्टर भयो, यहाँ मैले यसरी ट्यान्जेन्ट बनाएँ भने अब यो ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुने इक्वेसन भनेको नर्मल इक्वेसन हुन्छ। हामीलाई के थाहा छ त, मैले नर्मल इक्वेसन निकालिरहेको छु, एक्स एक्स वान प्लस वाई वाई वान इज इक्वल्स टू ए स्क्वायरले मलाई ट्यान्जेन्ट दिन्छ। यसको स्लोप भनेको के हो त भन्दा माइनस एक्स वान बाई वाई वान। यदि पर्पेन्डिकुलर छ भने के छ भने, यसको यसलाई एम वान मानौँ, पर्पेन्डिकुलरको स्लोप एम टू मान्यौँ भने एम वान इन्टु एम टू इज इक्वल्स टू माइनस वान आउनुपर्छ। अब एम वान भनेको के छ, माइनस एक्स वान बाई वाई वान इन्टु एम टू भनेको माइनस वान छ। यो भनेको एम टू इज इक्वल्स टू वाई वान बाई एक्स वान भनेको चाहिँ यसले मलाई ट्यान्जेन्टको स्लोप दियो। अब पी एक्स वान एक्स वान वाई वानबाट सर्कल पास हुन्छ भने मेरो इक्वेसन भनेको वाई माइनस वाई वान इज इक्वल्स टू वाई वान बाई एक्स वान, यो भनेको नर्मलको स्लोप एक्स माइनस एक्स वान, र क्रस मल्टिप्लाई गरौँ, एक्स वान वाई माइनस एक्स वान वाई वान इज इक्वल्स टू एक्स वाई वान माइनस एक्स वान वाई वान, यो दुइटा काट्यो। सो के आउने रहेछ त, एक्स वान वाई इज इक्वल्स टू एक्स वाई वान चाहिँ मेरो नर्मलको इक्वेसन हुने रहेछ। अब अर्को छ, लेंथ अफ ट्यान्जेन्ट फ्रम एक्सटर्नल पोइन्ट टु सर्कल। सपोज मैले यसरी एउटा सर्कल बनाएँ होइन, यो मेरो सेन्टर भयो, मैले यसरी एउटा ट्यान्जेन्ट लाइन क्रिएट गरेँ, एउटा यहाँ पोइन्ट पी छ, यसलाई यहाँ जोडेँ भने यसलाई मैले टी माने, ठिक छ। अब यो पी भनेको होइन, अब मेरो सर्कलको इक्वेसन के छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफ वाई प्लस सी इजिकल्स टू जिरो इक्वेसन छ। यो भयो भने सेन्टरको भ्यालु भनेको कति हुन्छ त, माइनस जी कोमा माइनस एफ हुन्छ, यो मेरो सेन्टर भयो। र रेडियस भनेको के हुन्छ, रेडियस आर इजिकल्स टू रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी हुन्छ। सो यसलाई मैले सी माने भने पिसीको भ्यालु कति हुन्छ त भन्दाखेरि, एक्स वान प्लस जीको होल स्क्वायर प्लस वाई वान प्लस एफको वाई वान प्लस एफको होल स्क्वायर हुन जान्छ होइन, पिसी भनेको। र यो सी हो, सिटी स्क्वायर भनेको चाहिँ जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी हुन जान्छ। अब के छ त यहाँ, सिटी भनेको पर्पेन्डिकुलर टु पिटी छ, सो पिटी स्क्वायर इज इक्वल्स टु पिसी स्क्वायर माइनस सिटी स्क्वायर हुन जान्छ। यो भनेको के हुन्छ त, एक्स वान प्लस जीको होल स्क्वायर प्लस वाई वान प्लस एफको होल स्क्वायर माइनस जी स्क्वायर माइनस एफ स्क्वायर प्लस सी हुन्छ। यो भनेको एक्स वान स्क्वायर प्लस टू जी एक्स वान प्लस जी स्क्वायर, अब यहाँ वाई वान स्क्वायर प्लस टू एफ वाई वान प्लस एफ स्क्वायर भनेको माइनस जी स्क्वायर माइनस एफ स्क्वायर प्लस सी, यो दुइटा काट्यो। यो पनि काट्यो। सो लेन्थ भनेको के हुने रहेछ त, पिटी भनेको रुट अन्डर एक्स वान स्क्वायर प्लस टू जी एक्स वान प्लस वाई वान स्क्वायर प्लस टू एफ वाई वानले चाहिँ हामीलाई के दिने रहेछ त, पोइन्ट अफ कन्ट्याक्ट, यो टी भनेको त यसलाई पोइन्ट अफ कन्ट्याक्ट भन्छ, पोइन्ट अफ कन्ट्याक्टदेखि हामीले कुनै एउटा पोइन्ट पी चुज गऱ्यौँ भने त्यसको हामीलाई लेन्थ दिने रहेछ। सपोज सेन्टर चाहिँ हाम्रो, सो यो चाहिँ माइनस एचकोमा के जेनरल फर्ममा यसरी डिराइभ भयो।